नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, 24 घण्टामा थपिए 927 संक्रमित। काठमाडौँ उपत्यकामा 400 बढीमा संक्रमण पुष्टि। नेकपाको सचिवालय बैठक स्थगित, कोरोनाको कारण देखाउँदै भदौ 18 गतेका लागि सारियो। कार्यदलको प्रतिवेदनमाथि छलफल प्रभावित। राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक, कोरोना महामारीबाट झनै प्रभावित। निर्माण कार्य भइरहे पनि स्रोत र स्थानीय समस्याकै अल्झनमा। कोभिड-19 का कारण देशभरि रगत अभाव, अस्पतालहरूमा जम्मा गरिएको रगत सकिँदै कास्कीमा घर दैलो रगत संकलन अभियान सुरु। र जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा पदबाट राजीनामा, अस्वस्थताका कारण पद छोड्नु परेको भनाई, जिम्मेवारी पूरा गर्न नसकेकोमा क्षमा याचना। कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 महिला र 8 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। यस्तै शुक्रबार 927 जना नयाँ संक्रमित थपिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। काठमाडौँ उपत्यकामा मात्रै थप 415 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 350, भक्तपुरमा 54 र ललितपुरमा 11 जना संक्रमित थपिएका हुन्। देशमा हालसम्म कोरोना संक्रमितको संख्या 36,456 पुगेको छ। देशभरि कोरोना संक्रमण र मृत्यु दर बढ्दै गएपछि सरकारले संघ, प्रदेश र स्थानीय तहमा गरी 6,000 भन्दा बढी बेड थप गरेको छ। केन्द्रीय अस्पताल, प्रदेश र स्थानीय तहमा गरी 6,202 वटा बेड थप भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै सरकारले थप 3 वटा अस्पताललाई कोभिड अस्पतालमा स्वीकृत गरेको छ। वीरगञ्जको नेशनल मेडिकल कलेज, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड अस्पतालमा स्वीकृत गरिएको हो। नेपालमा प्लाज्मा थेरापी विधिबाट 20 भन्दा बढीको सफल उपचार भएको बताइएको छ। विभिन्न अस्पतालमा 42 जनाले प्लाज्मा दान गरेका थिए। विश्वभर फैलिएको कोरोना महामारीबाट सबैभन्दा बढी अग्रपंक्तिमा रहेर सेवा दिनेहरू प्रभावित हुने गरेका छन्। अहिलेसम्म करिब 1600 जना भन्दा बढी सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीनवटै सुरक्षा निकायका गरी 1633 जनामा संक्रमण पुष्टि भएको हो। त्यसमध्येबाट झन्डै 50% अर्थात् 861 निको भएर घर फर्किसकेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपाल प्रहरीका 795 जना, नेपाली सेनाका 403 र सशस्त्र प्रहरीका 435 जनामा संक्रमण पुष्टि भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबार बस्ने भनेको सचिवालय बैठक स्थगित भएको छ। विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफलका लागि बोलाएको बैठक भदौ 18 गतेसम्मका लागि स्थगित भएको हो। शुक्रबार बिहान भेटवार्ता गर्नुभएका पार्टी अध्यक्षद्वय केबी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच कोरोना संक्रमण बढेका कारण बैठक स्थगित गर्ने सहमति भएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। पार्टीका केही नेताहरू सहभागी भएको बैठकमा संलग्न केही व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि नेकपाको सचिवालय बैठक स्थगित गर्नु परेको बताइएको छ। विश्वभर फैलिएको कोरोना महामारीका कारण देशको अर्थतन्त्र थला परेको अवस्थामा राष्ट्रिय गौरवका आयोजनाको काम पनि प्रभावित भएका छन्। आयोजनाहरूमा निर्माण कार्य भइरहे पनि वातावरणीय मूल्याङ्कन, जग्गा अधिग्रहण, वन क्षेत्रको समस्या लगायतका कारण अधिकांश आयोजनाहरू समयमै पूरा हुनेमा झनै आशंका बढेको छ। वर्षौंदेखि निर्माण शुरू भएका राष्ट्रिय गौरवका आयोजनाहरू कहिले स्रोत अभाव त कहिले अन्य स्थानीय समस्याका कारण निर्माण सम्पन्न हुन सकेका छैनन्। विभिन्न कारणले निर्माण सम्पन्न गर्न ढिलाइ भइरहेका आयोजनाहरू अहिले कोरोना महामारीका कारण झनै सुस्त गतिमा अघि बढिरहेका छन्।
विभिन्न सरोकारवाला निकायहरूले बारम्बार आयोजनाका कामहरूमा चासो राख्दा पनि यिनले आवश्यक गति लिन सकिरहेका छैनन्। सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूले कोरोनाका कारण आयोजनाका कामहरू केही प्रभावित भए पनि सन्तोषजनक नै भएको दावी गर्दै आएका छन्। तर राष्ट्रिय योजना आयोगले भने गौरवका आयोजनाहरू जुन गतिमा निर्माण हुनुपर्ने हो त्यो गतिमा हुन नसकेकोले यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता औल्याउँदै आएको छ। कुल आयोजना मध्ये सरकारले दिएका केही आयोजनाका कामको प्रगति हेर्दा तोकिएकै मितिमा सम्पन्न हुने अपेक्षा गर्न मुस्किल पर्छ। सरकारका अनुसार पशुपति गुरु योजना अन्तर्गत पशुपति क्षेत्र विकास कोषको 84% काम सम्पन्न भएको छ भने लुम्बिनी क्षेत्र विकास कोषको काम 85% सकिएको छ। पशुपति क्षेत्र विकास कोषको काम 2067 मै पूरा हुनुपर्ने थियो भने लुम्बिनी क्षेत्रको काम 2073 भित्र सक्नुपर्ने लक्ष्य राखिएको थियो। यी मात्रै होइन, अन्य आयोजनाका कामहरू पनि तोकिएकै मितिमा पूरा नभएपछि नयाँ मिति तोकिँदै आएका छन्। यस्तै पुष्पलाल मध्य पहाडी लोकमार्गमा 53% काम सम्पन्न भएको छ भने हुलाकी सड़कको 55% काम भइसकेको छ। यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा 71% काम सम्पन्न भएको छ। मुआब्जा वितरणकै मुद्दामा अल्झिएको बुढी गण्डकी जलविद्युत आयोजनामा अहिलेसम्म 32 अर्ब 27 करोड़ 17 लाख बराबरको मुआब्जा वितरण भइसकेको सरकारले जनाएको छ। सिक्टा सिंचाई आयोजनाको 63% र रानी जमरा गुलरिया आयोजनाको 48% भौतिक प्रगति भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। राष्ट्रिय गौरवका जम्मा 23 वटा आयोजना मध्ये अधिकांश आयोजनाहरूको निर्माण गरिसक्नुपर्ने मिति गुज्रिसकेका छन् भने पटक पटक म्याद थप्दै काम अगाडि बढाइएको छ। लक्षित मिति नजिकै गरेका आयोजनाहरू पनि समयमै सम्पन्न हुने गरी काम भइरहेका छैनन्। सन् 2030 सम्ममा मध्यम आय भएको विकासशील मुलुकको सूचीमा उक्लिने लक्ष्य लिएको नेपालले सोही अनुसार यी आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाको सूचीमा राखेको हो। तर यी आयोजनामा भएका निराशाजनक प्रगतिले तोकिएकै मितिमा नेपालको लक्ष्य पूरा हुनेमा आशंका बढेको छ। समाचारमा पालो छोडो विश्रामको। अब बाँकी समाचार। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न जारी गरिएको निषेधाज्ञाका कारण देशभरि रगतको अभाव भएको छ। अस्पतालले स्टक राखेको रगत सकिन थालेपछि रक्त सञ्चार केन्द्र कास्की आकस्मिक रूपमा रगत सङ्कलन गर्न रक्तदाताको घर घरमै पुग्न थालेको छ। एक रिपोर्ट। जारी निषेधाज्ञाका कारण लामो समयसम्म रगत संकलन गर्न नपाएपछि कास्कीमा रगत अभाव हुन थालेको छ। रगत अभावमा सुत्केरी, शल्यक्रिया र डायलिसिस गर्नुपर्ने बिरामीमा समस्या देखिन थालेपछि रेड क्रस कास्कीले घर दैलो रगत संकलन अभियान चलाएको छ। कम्युनिटीका स्वतस्फूर्त मान्छेहरूले हामीलाई बोलाएर हामी कलेक्सन गर्न गइरहेका छौँ। हामीले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डलाई अपनाएर सामाजिक दूरीहरू कायम गरेर यो सबै प्रोटोकललाई हामीले विचार गरेर हामी रगत कलेक्सन गरेका छौँ। अहिले पोखरामा सर्टेड होला कि भन्ने हाम्रो चाहिँ आकलन थियो, तर यो स्पिड देख्दाखेरि अहिले यो भदौ महिनामा पनि हाम्रो रगत अभाव हुने चाहिँ देखिएको छैन। यो चाहिँ धेरै नै राम्रो कुरा हो। हाम्रा यद्यपि यो निषेधाज्ञा जारी गरिसकेपछि हाम्रा पुराना कार्यक्रमहरू नभएर नयाँ कार्यक्रमहरूले रगतलाई आपूर्तिमा सहज बनाएको छन्। पोखरा र आसपासका क्षेत्रमा रगत अभाव भएको खबर सञ्चार माध्यमबाट आएपछि रगतको अभाव हुन नदिन लायन्स क्लब अफ पत्रकारीले सप्ताहव्यापी घर दैलो रक्तदान अभियान नै चलाएको क्लबका पूर्व अध्यक्ष एवं सञ्चारकर्मी भरत कोइरालाले जानकारी दिनुभयो। पोखरामा रगतको अभाव छ भन्ने मिडियाबाट आइसकेपछि हामीलाई लाग्यो कि अब पोखरामा आकस्मिक रूपमा रक्तदान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र त्यसै हिसाबले हामीले प्रोग्रामहरू मिलायौँ र लायन्स क्लब अफ पोखरा भद्रकालीले साताव्यापी रूपमा रक्तसञ्चार केन्द्रमै पुगेर कम्तीमा पनि दिनको 5 जनाका दरले रक्तदान गर्ने कि भन्ने हामीले सोच बनाएका थियौँ। तर उहाँले के भन्नुभयो भने होइन, यो हस्पिटलमा आउनकै लागि मान्छे तयार हुँदैन नि त हुनाले हामी एक कुनै चोकहरूमा गएर कार्यक्रम गरौँ भनेर उहाँले प्रस्ताव राखेको सञ्चार केन्द्रको मान्छेले र त्यस अनुसार हामीले पहिलो दिन भद्रकाली चोकमा कार्यक्रम गऱ्यौँ। त्यसमा हामीले
25 युनिट रगत सङ्कलन गरेका थियौँ। कोरोना कहरको विषम परिस्थितिमा रगत अभाव भएर कोही पनि छटपटाउनु नपरोस् भनेर आफूले रक्तदान गरेको फ्रन्ट लाइनमा रहेर देश र जनताको सेवामा लागि परेका सुरक्षा कर्मीको भनाइ छ। अहिले हामी रक्तदान गर्नुको कारण चाहिँ विषम परिस्थितिमा आइपरेको सबलाई समस्या नगइरहेको अथवा रगतको अभावले गर्दा देशका एकमुठी रगतले चाहिँ एकजनाको ज्यान बचोस् भन्नुको लागि चाहिँ हामी रक्तदान गर्न यो विषम परिस्थितिमा पनि ड्युटीमा रहँदा पनि यो ब्लड डोनेसन कार्यक्रममा सहभागी हुन आएका छौँ। ब्लड कसैलाई अभावको कारण चाहिँ कसैको ज्यान नगओस् भन्नको लागि चाहिँ ब्लड डोनेसन गर्न आएका हौँ। त्यसमा हामी खुसी छौँ। रक्त सञ्चार केन्द्रको घर दैलो रगत सङ्कलन अभियानलाई सामाजिक संस्थाहरूले पनि सहयोग गरेका छन् भने रक्तदाताले स्वतस्फूर्त रूपमा रक्तदान गरिरहेका छन्। रक्तदान जीवनदानको मूल मर्मलाई सम्झेर तपाईँ हामी सबैले यसमा हातेमालो गर्न आवश्यक छ। टिभी टुडे एचडी का लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। कोरोना महामारीका कारण नेपाल भारत बीच सम्झौता भएको काठमाडौँ रक्सौल रेल मार्ग अध्ययनको काम प्रभावित भएको छ। अध्ययनका लागि भारतीय टोली नेपाल आउने बताइए पनि कोरोना संक्रमण फैलिँदो अवस्थामा रहेका कारण तत्काल अनुमति नदिएको रेल विभागले जनाएको छ। 2 वर्ष पहिले नेपालमा सम्पन्न बिमस्टेकको 4औं शिखर सम्मेलनका क्रममा काठमाडौँ रक्सौल रेलमार्ग निर्माणको सम्झौता भएको थियो। भारत सरकारकै आर्थिक सहयोग र प्राविधिक सहयोगमा सीमा क्षेत्रका 5 स्थानमा रेल निर्माणको सम्झौता भए अनुसार जयनगर कुर्था र विराटनगर जोगबनी रेलमार्ग निर्माण अघि बढिसकेको छ। ऐतिहासिक रानीपोखरी पुनर्निर्माणको काम 90% सम्पन्न भएको छ। गएको वैशाखमै सम्पन्न गर्ने गरी पुनर्निर्माण भइरहे पनि कोरोना महामारीका कारण गत चैत्रदेखि काम अघि नबढ्दा समयमै पूरा हुन नसकेको हो। अहिले बालगोपालेश्वर मन्दिरको गजुर र सौन्दर्य अभिवृद्धिको काम भइरहेको छ। यसैबीच शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य सहितको टोलीले रानीपोखरी पुनर्निर्माणको स्थलगत निरीक्षण गरेको छ। निरीक्षणका क्रममा शहरी विकास राज्यमन्त्री मानन्धरले कोभिड महामारी कायम रहे पनि पुनर्निर्माण सम्पन्न गरी उद्घाटन गरिने बताउनुभयो। ऐतिहासिक मात्रै नभएर सांस्कृतिक मात्रै यो पुरातात्विक धरोहर मात्र नभइकन हाम्रो यो रानीपोखरी भनेको एउटा काठमाडौँको लाइफलाइन पनि हो। यो बागद्वार भनेको के हो भन्ने कुराहरू हामीले अझ बुझ्नुपर्छ र बागमतीको यस उत्पत्ति र विकास र यसको सांस्कृतिक मात्र नभइकन मलाई लाग्छ यो बागमती भनेको हाम्रो लाइफलाइन। लकडाउन खुकुलो भएपछि निर्माणको कामलाई निरन्तरता दिएको रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिले जनाएको छ। विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरूको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा काठमाडौँका विभिन्न सञ्चार माध्यमहरूमा कार्यरत सञ्चारकर्मीहरूको शुक्रबार पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। केही पत्रकारहरूलाई कोरोना संक्रमण देखिन थालेपछि उपत्यकाका करिब 200 जनाको कोरोना संक्रमण परीक्षणका लागि स्वाब सङ्कलन गरेको बताइएको छ। देशकै प्रमुख धार्मिक गन्तव्य कैलालीको गोदावरी क्षेत्र गोदावरी नदीले धार परिवर्तन गर्दा उच्च जोखिममा परेको छ। अविरल वर्षाले गोदावरी नदीमा पानीको बहाव बढेसँगै नदीले धार परिवर्तन गरेपछि गोदावरी धाम, हनुमान मन्दिर र तेघरी लगायतका क्षेत्र जोखिममा परेका हुन्। एक रिपोर्ट। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र तथा सुदूरपश्चिम प्रदेशकै सुप्रसिद्ध धार्मिक क्षेत्र गोदावरी नदी कटानको जोखिममा परेको छ। बुधबार परेको अविरल वर्षा पश्चात गोदावरी नदीमा पानीको बहाव बढेसँगै धार परिवर्तन हुँदा हनुमान मन्दिर क्षेत्र, तेघरी क्षेत्र तथा कुम्भबाटिका क्षेत्र जोखिममा परेको स्थानीय बताउँछन्। गोदावरी 4 स्थित गोदावरी धाम मा अस्ति रातिको अविरल वर्षाले गोदावरी धाम वरिपरिका धार्मिक स्थल लगायत त्यहाँको स्थानीय बस्तीलाई अत्यन्तै जोखिम गरेको छ। बाढीले नदीको धार परिवर्तन गरेपछि राजमार्ग नजिक रहेको हनुमान मन्दिर मात्र नभई तेघरी क्षेत्र पनि जोखिममा छ।
नदी कटानबाट भविष्यमा हुने जोखिम कम गर्न नदीको धार यथास्थानमा फर्काउनुका साथै मजबुत तटबन्ध निर्माणका लागि तीनै तहको सरकारले आवश्यक योजना बनाई अगाडि बढ्नुपर्ने गोदावरी धाम व्यवस्थापन समितिको माग छ। प्रदेश सरकार र संघीय सरकारले पनि यसको लागि पहल गरिएन, समयमा यसको विषयमा सोचिएन भने यो प्रबल एउटा राम्रो खालको तटबन्धन यसमा गरिएन भने यसले ठुलो क्षति पुर्याउने सम्भावना एकदमै प्रबल छ। त्यो भएको हुनाले यो नदीको जसरी स्वरूप परिवर्तन भएको छ यसका लागि एकदमै राम्रो खालको एउटा तटबन्धनको गुरुयोजना सहितको तटबन्धन हुनु एकदमै जरुरी छ। नदीले धार परिवर्तन गर्दा जोखिममा परेका गोदावरी धाम, हनुमान मन्दिर क्षेत्र तथा तेगरी क्षेत्रको अनुगमन गरिसकेको र नदीको धार परिवर्तन एवं तटबन्ध निर्माणका लागि यथाशीघ्र आवश्यक कार्य सुरु गरिने जनप्रतिनिधि बताउँछन्। हामीले अब यो गोदावरी नदीको यो 55 वर्षको अवधिभित्र यो पछि धार परिवर्तन भएको छ होइन। अब यो धार परिवर्तन गर्ने सवालमा हिजो हामी त्यहाँ गएर हेर्दाखेरि त्यहाँ त्यो जुन ठाउँमा पहिला नदी बगेको अवस्था थियो त्यो ठाउँमा पुरै पुरिएको अवस्था छ र जुन ठाउँमा यता पनि आएको र त्योले चाहिँ लगभग अत्रे बजारसम्म क्षति पुरै गाउँलाई क्षति गर्न सक्ने कारणले गर्दा अब यसलाई अहिले पनि तत्काल रोकथाम गर्नको लागि हामीले गोदावरी नगरपालिकाबाट हाम्रो इन्जिनियर त्यहाँ पठाएको छ र इन्जिनियर र प्रशासकलाई पठाएर त्यहाँ चाहिँ उहाँहरूले हेर्नु भएको छ र नापजोख गरेर चाहिँ ल्याउनु भएको छ र जुन त स्काई भेटर लाउने चाहिँ कुरो भएको छ भोलि पर्सिदेखि चाहिँ भित्रै स्काई भेटर लाग्छ र अब त्यहाँ तत्बन्धन गर्ने काम पनि अगाडि बढाउने छौँ होइन, तत्काल रोकथाम गर्नको लागि। हिन्दू धर्मावलम्बीहरूकै प्रमुख धार्मिक गन्तव्य नदी कटानको उच्च जोखिममा परेको हुँदा यसको संरक्षण एवं सम्वर्धनका लागि सरकारवाला सबैको ध्यान जान जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। गण्डकी प्रदेश सरकारले प्रदेश प्रहरी विधेयकलाई प्रदेश सभामा पेश गर्ने भएको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले सो विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको हो। विज्ञान तथा प्रविधि प्रतिष्ठानका लागि कार्यकारी निर्देशकको लागि उपयुक्त उम्मेदवार छनौट गरी सिफारिस गर्नका निम्ति प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव र सम्बन्धित मन्त्रालयको सचिव रहने गरी 3 सदस्यीय छनौट समिति चाहिँ गठन गरियो र 6औं नम्बरमा यस प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका कास्की जिल्ला भन्दा बाहेक 10 वटा जिल्लामा घरेलु तथा साना उद्योग कार्यालय र पर्यटन कार्यालय पोखराको कार्य सञ्चालनका निम्ति गत वर्ष नै हामीले केही कर्मचारीहरू करारमा चाहिँ नियुक्ति गरेका थियौं र उहाँहरूको त्यो जुन नियुक्ति गरिएको थियो उहाँहरूलाई नै फेरि करार चाहिँ सेवा निरन्तरता दिने गरी अब त्यो दरबन्दी चाहिँ स्वीकृत चाहिँ भएको छ र यिनै निर्णयका साथ गण्डकी प्रदेशको मन्त्री परिषदको चाहिँ बैठक समापन भएको जान्छ। बैठकले मुख्य न्याय अधिवक्ताको काम, कर्तव्य, अधिकार तथा सेवा शर्त कार्यालयको वार्षिक प्रतिवेदनलाई प्रदेश सभामा पेश गर्नको लागि पनि स्वीकृति दिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सुनचाँदीको भाव पुनः क्रमिक रूपमा घट्न थालेको छ। अघिल्लो दिनभन्दा 700 रुपियाँले गिरावट आएर सुनको कारोबार मूल्य शुक्रबार प्रति तोला 96,900 रुपियाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार दर भाव प्रकाशित गरे पनि निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकासँगै मुलुकका प्रमुख शहरहरूमा कारोबार भने ठप्प रहेको छ। कोरोना संक्रमण फैलिएपछि कपिलवस्तुको कृष्णनगर भन्सार अहिले सुनसान भएको छ। भन्सारमा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखिन थालेपछि बिहीबारदेखि भन्सार कार्यालय नै सुनसान बनेको हो। कृष्णनगर भन्सारमा कारोबार नभएपछि सुठौली र भैरवाको बेलहिया नाकाबाट सामानहरू पैठारी हुने गरेका छन्। कृष्णनगर भन्सारमा वार्षिक 4 अर्ब बढी राजस्व उड्ने गरेको छ।
अब विश्व समाचार। जापानका प्रधानमन्त्री सिन्जो आबेले पदबाट राजीनामा दिनुभएको छ। शुक्रबार पत्रकार सम्मेलन मार्फत उहाँले राजीनामा दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। राजीनामा दिने क्रममा आबेले आफ्नो स्वास्थ्यमा समस्या देखिएका कारण राजीनामा दिनु परेको र जिम्मेवारी पूरा गर्न नसकेकोमा क्षमा प्रार्थी रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री आबेले जापानमा सबैभन्दा लामो समय कार्यकारी पदमा रहने नेताको रहनु छ। सन् 2012 मा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका आबेले लगातार 8 वर्ष सत्ता सम्हाल्नुभयो। यसअघि सन् 2006 देखि 2007 सम्ममा प्रधानमन्त्री बन्नुभएका आबेले आफ्नो दल लिबरल डेमोक्रेटिक पार्टीको अनपेक्षित पराजयसँगै पदबाट राजीनामा दिनुभएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु। 24 घण्टामा थपिए 927 संक्रमित। काठमाडौँ उपत्यकामा 400 बढीमा संक्रमण पुष्टि। नेकपाको सचिवालय बैठक स्थगित। कोरोनाको कारण देखाउँदै भदौ 18 गतेसम्मका लागि सारियो। कार्यदलको प्रतिवेदनमाथि छलफल प्रभावित। राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक। कोरोना महामारीबाट झनै प्रभावित। निर्माण कार्य भइरहे पनि स्रोत र स्थानीय समस्याकै अल्झट। कोभिड-19 का कारण देशभरि रगत अभाव। अस्पतालहरूमा जम्मा गरिएको रगत सकिँदै कास्कीमा घर दैलो रगत संकलन अभियान सुरु। र जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा पदबाट राजीनामा। अस्वस्थताका कारण पद छोड्नु परेको भनाई। जिम्मेवारी पूरा गर्न नसकेकोमा क्षमा याचना। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।